रुनुको कारण के हो हजुरलाई थाहा नै छैन के मलाई मात्रै थाहा छैन उसी शेयर गर्न न त शेयर गर मलाई नि थाहा छ के हो भन्नु न के भन्नु मानले मिस गरेन भनेर के हो रे छि आइ नाइ त्यस्तो चाहिँ जे पनि नहुन्छ र हेलो गाइस त भने तोकेर बोल ओके यो नि गाइस हुन्छ मेरो आवाज तिमी नै ठीक छ बाटोमा के असर त परेन नि हैन नै आउन डर लाग्छ भनिरहेको थियो डर लाग्थ्यो माधव खडक दादा खतरा रिसाउनु भयो नि ड्राइभरसँग अनि सुरुरु ल्याइदियो ए सुरुरु ल्याइदियो ड्राइभरले कति कति बजीको अहिले 9 बजीको फ्लाइट होइन 10:30 को फ्लाइट हो राति पो रहेछ 10:30 को डक्टर अहिले लाइभ आउनुहुन्छ होला त्यो वेटिङ रुममा पुगेपछि आउनुहुन्छ होला आधा घन्टा होइन सुरेश सर अघि त अघि तपाईँले हेर्नुभयो कि हेर्नुभएन अघि उहाँ सरको उसमा हुनुहुन्छ भिडियो कलमा बात गर्नु मैले हेरेको थिएँ एकछिन हेरेको थिएँ उहाँ काटिहाल्नु भयो होइन होइन हाम्रो युट्युबबाट लाइभ गरेर थियो 10 मिनटको लाइभबाट त्यतिखेर ठ्याक्कै भिडियो कलमा बोलिरहनु भएको बोलिरहनु त्यहाँ अघि मैले पनि देखेँ हल्का देखेँ लेकिन क्लियर थिएन कि नेट त्यहाँ पनि अलिकति प्रब्लम हो नेटको प्रब्लम हाम्रो माधव सरको आज नेट चाहिँ धेरै प्रब्लम हो कि धेरै प्रब्लम नेटको होइन मसी क्लियर नआएको के अरे भिडियो पनि क्लियर थिएन कि लाइभ गर्दा पनि धेरै क्लियर थियो होइन माधव सरको अलिकति क्लियर नै हुन्छ ब्लग पनि अलिक क्लियर नै छैन छैन यो कुरो सही हो यस्तो हो त्यो के हो कारण भने नि त्यो एउटा यो डाटा लिने डाटाको एउटा प्याक हुन्छ त्यो प्याकमा चाहिँ सोसियल मिडिया चाहिँ अनलिमिटेड लियो भने नि त्यसले राम्रो दिँदैन क्या नेट अनि जुनले चाहिँ प्लेन डाटा लिन्छ नि पुरै प्लेन डाटा मात्रै लिन्छ नि जस्तो इन्टरनेट डाटा मात्रै लिन्छ त्यसमा सोसियल मिडियाहरू अनलिमिटेड भन्नु हुँदैन जसले डाटा मात्रै लिन्छ त्यो डाटामा गऱ्यो भने चाहिँ क्लियर आउँछ कि त्यो सोसियल मिडिया अफर भएकोहरूबाट गऱ्यो भने राम्रो आउँदैन त्यो हो अनि अहिले के अरे मुसी त्यहाँ वाइफाईबाट गरे भिडियो लाइभ आएको कि डाटाबाट रुम आएपछि को डाटाबाट बस्छ चल्दैन कोही नभए खप्पर के हो यो आइसक्रिम हो के हो यो बच्चा जस्तो के हो यो कसले डक्टर एलएल दिएको आफूलाई अब तिमीलाई त स्पेसल गिफ्ट अब आउँछ पछि किन रोगको होइन के डक्टर आलिया जुन भयो के अनि मलाई झ्याप्प अङ्गाल मारेर मेरो आजसम्म यस्तो साथी मैले आजसम्म पाएको थिइनँ भन्नु अनि मलाई नि कस्तो नरहे तिमीलाई मैले हिजै जाऊ बिहानै जानुपर्ने मान्छे त्यो पनि मैले अहिले बोलाएर अहिले मैले नभनेको तिमी जाने थिएन जान्थ्यौ थिएन त्यतिखेर मेरो अनि मैले भने कि उसको साथी भनेको अब मिल्ने उमेर मिल्ने साथी भनेको तिमी मात्रै छौ मान्छेलाई खुसी हुन्छ क्या दिल खुस हुन्छ हजुरलाई बिग रेस्पेक्ट छ सर हजुरले धेरै राम्रो काम गर्नुभयो थ्याङ्क यू सो मच हाम्रो अलरेस मिडिया डेले भनेर हो नत्र पनि जान्दैन थियो हजुर धेरै मुसी धेरै है उहाँलाई तिमीले थ्याङ्क यू सो मच देऊ मेरो मेसेज सुनाएन मुसीले देखे कति स्वार्थी हो मैले ए मैले के भन्यो भने तिमीले मेरो म्यासेज चाहिँ डाक्टर आलेलाई भनेनौ तर तिमी जान चाहिँ गयो तर मेरो म्यासेज चाहिँ तिमीले भनेनौ तिमी स्वार्थी थियौ स्वार्थी हो ओ बिचरा रुनुमै ठिक्क अनि कहाँबाट भन्नु यार बच्चालाई ठिक्क गिफ्ट दिएछ त माई गड खुसी छ कस्तो उस्तै अनुहार भए मिट लगाउनु पर्यो भन्दै हुनुहुन्थ्यो
अनि मैले मम्मीलाई के भनेको भने मम्मी मैले उहाँलाई भाउजू भन्छु सुरेश दादाकोबाट उहाँले मलाई घरिघरि जिस्कार बुहारी भन्नुहुन्छ भनेर भन्थे मैले दादा यस्तो हो नि त मैले अहिले यहाँ भने मैले मम्मीलाई भन्न सकेँ भने मेरो लाइफमा घरिघरि मेरो दादा बाबा आएर हेरिसक्नुहुन्छ त्यतिखेर कसैले केही भन्दाखेरि फुत्त मनमा नलागोस् भनेर मैले मम्मीलाई मम्मीलाई अन्त सेयर गर्न सक्ने अलिक मजाले मम्मीलाई तिमीले बेलामा ठ्याक्कै भन्यौ नि त भाउजू पनि भन्देऊ यता बुहारी पनि दुइटै भयो नि त अब मम्मीलाई जिस्केर मात्र भनेको हेलो रास्ता नमस्ते अमितजीले तिमीलाई हाम तुमको मेरो घरकै बुहारी बनाऊ कि भनेर भनेर हो बुहारी बनाएर लान्छु भनेको होइन त्यो होइन कि मेरो वहाँ यति ठुलो घर छ खाली छ बेगारेर लिएर जाने म अलियालाई नेपालमा दिन्छु तिमी यस्तो भने पाकिस्तानको बुहारी हुने अब नेपालकी बुहारी नेपालकी बुहारी डाक्टर आलिया पाकिस्तानकी बुहारी मुसी आमा पाकिस्तानमा नि चाडा भन्न पाइँदैन है पन्ध्रवटा त कालो लाग्छ नै दुइटाबाट दुइटा कि तिनवटा नेपालको बे गरेपछि चाडा पाउँछ पाकिस्तानमा केही पनि छैन मसँग भिडियो नि छैन मैले लाइभ बस्न पाएँ न केही गर्न पाएँ मेरो आज दिन ठिक छ कोही बात छैन नो प्रब्लम होइन हेप्पी हेप्पी कुल हेप्पी हेप्पी हुनुपर्छ होइन नो सेट ओके सेट हुनु कामै छैन एयरपोर्ट त पुरै जलमग्न भएर त हो टपिक चेन्ज गर्दिनु सबैजना टपिक चेन्ज हुन्छ के अरे राजदाई त अबुधाबीबाट होइन छैन म नेपालमै छु सर नेपालमै हुनुहुन्छ बिचारा एयरपोर्ट त पुरा पानी पानी भयो त तिम्रो आँसुले अस्ति के तिम्रो र डक्टर आलियाको आँसुले म नेपाल इटरीमा छु राजु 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 धेरै माधव सरकै तेह्र माधव सरको आँखा पनि रातो रातो छ अलिअलि खडक सर यस अरे यार सँगै सँगै यत्रो दिन बसियो होइन अब बिछड हुँदाखेरि धेरै मन अलिकति हल्का केही हुन्छ नि त फिलिङ आयो आउँछ यार अब तपाईँ हामी एकसँगै बेसेछौँ होइन अब तपाईँ जस्तो कि अब तपाईँ फिनिसिङमा घर जानुहुन्छ अनि अब सँगै बसेर हामी यत्रो साल बस्यो सँगै अनि तपाईँ घर जाँदाखेरि हामीलाई कस्तो मन एकदम कस्तो हुन्छ नि त एउटा होइन त्यही हो नि त होइन एउटा फिलिङ हुन्छ नि सँगै बसेको ब्रो कहाँबाट हो हजुर म मलेसिया सर ए मलेसिया राज लामा भन्ने त एउटा अरूले यसको दुबईमा अबुधाबी पनि छ जस्तो लागेको थियो मलाई ए आज उहाँ पनि आउनु भएको थियो प्रकाश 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 टिकटकमा नेम के हो आउनु भएको थियो तर मैले टिकटकको नाम नाम भन प्रकाश भन्नुभयो उहाँले
मैले नाम चाहिँ प्रकाश भन्ने थापा हो, मलाई मुसीले आज मलाई एयरपोर्टमा चिन्दै चिनेन। हजुर कहाँ हुनुहुन्थ्यो र टेन्डिङ दादा? म थियो त त्यहाँ, ऊ राजेश बानिया हजुर पछाडि हुनुहुन्थ्यो होला कि, त्यस कारण नदेखेको मुसीले। प्रवेश हो र होइन, खै के हो, एउटा दादा चाहिँ आउनु भएको थियो, गोरे अग्लै हुनुहुन्थ्यो। डाक्टर बाबु लामाको टिकटकमा नेम के छ अरे, के डाक्टर बाबु लामा अक्सिजन हो के नाम छ, के नाम हो डाक्टरको, डाक्टरको नगे डाक्टरको प्रवेश हो कि प्रकाश हो कि यस्तै नाम भन्ने नाम प्रवेश भाइ हो, दादा होइन तिम्रो नि भाइ हो मुसीले। प्रवेश भाइ म भन्दा यति ठुलो हुनुहुन्छ, हजुरहरूको एज जस्तो हुनुहुन्छ, कहाँबाट म मेरो भाइ हुन्छ। मुसी कति, 21 रानी मुसी 16 वर्ष ओ 16 कति 22 रानिङ कुद्दैछ होला होइन, 22 21 कति वर्ष भयो अरे तिमी, तिमी कति वर्ष भयो अरे, गाला पड्किने माइ गॉड रे, होइन होइन 18 20 वर्ष भन्नु त्यो बिचमा होला, मुसी ठ्याक्कै 21 वर्ष समथिङ हो, तर हेर्दा चाहिँ 14 वर्ष देखिन्छ रियलमा, 21 पुगेको छैन मुसी, पुग्यो पुग्यो, मेरो फोन आयो, मुसी कति पढ्दैछौ तिमी, इन्टर गरेछ अहिले, तिमी कति पढ्दैछौ, इन्टर होइन, कतिमा पढ्दैछौ अहिले ब्याचलर, ए डाक्टर को तपाईँ, नाइनमा के भन्छ पागल भन्छ, अस्ति मलाई के भन्थ्यो कुरो त, अहिलेको उमरमा 9-13-14 सालमै 9 हुन्छ, 7 पागल बनाउन लायो मुसीले, 15 वर्षमा एसी दिएको अरे अनि अहिले फेरि 9 हो अरे, हामी 6-7-8-9 वर्ष हुँदा के अरे 8-9 तिमी यार त्यस्तो नभन, मैले त्यो अस्ति किताब मुसी नानुले किताब पढेर हेरिरहेको थिएँ कि, मैले देख ठ्याक्कै देखेको मुसु मुसु, मेरो र मुसीको उमेर एउटै हो, मेरो एज म 62 सालको, म पनि 12+1 होइन होला खै, मलाई पनि हान्थ्यो त, मलाई गर्नै आउँदैन, कहिले 62 सालबाटै गर्नुहुन्छ, कहिले 63 15 एससी 16 फर्स्ट इयर 17 सेकेन्ड इयर 18 साथीहरू भिडियो कस्तो लाग्यो त कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला, र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु, र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू
अहिले त राखिदिएको छु, कृपया हेर्नुहोला, धन्यवाद।